आउँदाखेरि ध्यान दिएर सुन्नु होला। हुन्छ हुन्छ कि हुँदैन? नमस्कार मम्मी। नमस्कार। हजुरको नाम? चन्द्रा बस्नेत। चन्द्रावती बस्नेत भन्नुभएको छ। कहाँदेखिबाट आउनुहुन्छ? ब्याङ्क कलोनी। ब्याङ्क कलोनीदेखिबाट आउनुहुन्छ। कति वर्ष हुनुभयो? 70। 70 वर्ष जस्तै देखिन्न हो कि होइन बाबु मम्मी? यति राम्रो जवानी कहाँबाट पाउनुभयो? उहाँको प्यारी भयो। मन पनि राम्रो हुनुहुन्छ, भाउजू किन राम्रो हो कि होइन? ल कस्तो जानकारीबाट हाम्रो यो एडभान्स थेरापीसँग आउनुभयो नि? ल हाम्रो मिना मम्मी चाहिँ दिउँसोको समयमा आउनुहुन्छ। हाम्रो यहाँ यति प्यारो बाबाको चाहिँ श्रीमती हुनुहुन्छ। उहाँले चाहिँ यहाँ थेरापी छ, यहाँ थेरापीमा चाहिँ जानु भन्यो भएर चाहिँ यहाँ चाहिँ थेरापी गर्न चाहिँ मम्मी आउनु भएको रहेछ। हाम्रो मिना उप्रेती मम्मीको लागि एकचोटि धन्यवाद। जोरदार ताली बजाउनुहोस्। हाम्रो यो एडभान्स थेरापीसँग के समस्या लिएर आउनु भएको थियो नि? मैले पिसाबको समस्या, ढाड दुख्ने, हात खुट्टा दुख्ने, यो कक्रा खुट्टु हुने, ग्यास्ट्रिक, आँखाको समस्या थियो, पानी सुकेको, सबै ठिक भएको छ। उहाँलाई चाहिँ के रहेछ? पिसाबको समस्या। पिसाब राम्रोसँग नजाने कि धेरै गइराख्ने? सिन्जीमा गइराख्ने, रोक्न नसक्ने। ल पिसाब चाहिँ एकदमै लागिराख्ने। उहाँले चाहिँ पिसाब रोक्दै नसक्ने समस्या लिएर आउनु भएको रहेछ। ढाड दुख्ने समस्या लिएर आउनु भएको रहेछ। यो औँलाहरू, यो हात खुट्टाहरू चाहिँ एकदमै दुख्ने, झमझमाउने समस्या लिएर आउनु भएको रहेछ। आँखा चाहिँ राम्रोसँग के छ त नदेख्ने। उहाँले चस्मा लाउनुहुन्छ। चस्मा लगाएर चाहिँ यहाँसम्म के छ त आँखाको समस्या लिएर। आँखाको समस्या कतिजनालाई छ? 1 2 3 4 प्रायः जस्तो सबैलाई आँखाको समस्या रहेछ। अनि पिसाबको समस्या कसलाई छ? गर्न जानुहोस् बाबु मम्मी, हात तिनीको उठाउनु होला। बुझ्नुभयो? 1 2 3 4 5 6 7 8 9 10 जनालाई हेर्नुहोस् त पिसाब चाहिँ छिनछिनमा लागिराख्ने समस्या लिएर चाहिँ। अनि त्यसपछि ढाड दुख्ने समस्या कसलाई छ? सबैको हात उठ्छ हो कि होइन? ढाड दुख्ने समस्या त राष्ट्रिय रोग भएछ हाम्रो थेरापीको हो कि होइन? हो कि होइन? भनेदेखि मम्मीले चाहिँ ढाड दुख्ने समस्या लिएर आउनु भएको रहेछ। पिसाब चाहिँ छिनछिनमा लाग्ने समस्या लिएर आउनु भएको रहेछ। हात खुट्टा चाहिँ एकदमै झम्झमा आउने, दुख्ने समस्या। अनि सँगसँगै उहाँको चाहिँ आँखा सम्बन्धी समस्या लिएर चाहिँ हाम्रो एडभान्स थेरापीसम्म चाहिँ आउनु भएको रहेछ। कति भयो तपाईँले थेरापी गर्नुभएको? 1 महिना भयो। 1 महिना चाहिँ उहाँले चाहिँ अनुभव गरिसक्नु भएको रहेछ। भनेदेखि हजुरलाई चाहिँ बिचमा त्यो सुधारको प्रतिक्रिया आउने, दुखाइहरू बढी हुने भयो कि भएन? भयो। अस्ति त नै आउने, चक्कर लागेर एक दिन आउनै सकिने। हजुर। टाउको दुख्ने, लिएर आउने, चक्कर लाग्ने। उहाँले थेरापी गरेको थेरापी गरेको सुरुवातमा चाहिँ त्यस्तो केही पनि भएन बाबु मम्मी। अस्ति 28 दिनको दिनमा चाहिँ उहाँलाई चाहिँ एकदमै रिङ्गाटो पनि लाग्यो भन्नुभएको छ। अनि वापस पनि लाग्यो भनेर चाहिँ उहाँ चाहिँ एक दिन अस्ति चाहिँ थेरापी गर्न आउन नै सक्नु भएन बाबु मम्मी। बुझ्नुभयो कि भएन? बुझ्नुभयो भएन? हजुरलाई पनि थेरापी गरिसकेपछि अलि धेरै दुख्ने, किनकि बाबु मम्मी कहिले पनि नहिँडेको मान्छेलाई यहाँ तपाईँको यहाँदेखिबाट बुद्ध चोकसम्म हिँड्दा पनि त पहिला लाग्छ नि? लाग्छ कि लाग्दैन? लाग्छ कि लाग्दैन? लाग्छ नि त। भनेदेखि हजुरलाई पनि थेरापी गरिसकेपछि, थेरापी त कहिले पनि गर्नु भएको छैन, पहिलोचोटि थेरापी गर्दै हुनुहुन्छ भनेदेखि त्यो रोग चाहिँ शरीरसँग लड्ने बेलामा चाहिँ त्यो शरीर चाहिँ रोग चाहिँ शरीरबाट बाहिर जाने बेलामा चाहिँ सामान्यतया दुखाइहरू हुन सक्छ। तपाईँको समस्या अनुसारको चाहिँ सुधारको प्रतिक्रिया आउन सक्छ। भनेदेखि मम्मीलाई चाहिँ ढाड दुख्ने समस्या थियो, आँखाको समस्या थियो, प्रेसर थियो भनेदेखि उहाँलाई चाहिँ के भएको रहेछ त रिङ्गाटो लागेको रहेछ। अनि वाकवाक लागेर चाहिँ एक दिन चाहिँ आउनै नसक्ने हुनुभएको रहेछ। बुझ्नुभयो कि भएन? बुझ्नुभयो भएन? भनेदेखि अहिले चाहिँ तपाईँले 1 महिना थेरापी गरिसकेपछि कस्तो अनुभव पाउनु भएको छ त्यो समस्यालाई? ठिक छ, राम्रो अनुभव पाइन्छ। पिसाबको लागि कस्तो छ? राम्रो छ। अहिले मजाले तपाईँको टाइममै जान्छ, कन्ट्रोल गर्न सक्नुहुन्छ? ढाड दुख्न? ढाड दुख्नु ठिक भयो। ढाड दुख्न ठिक भएको छ। हात खुट्टा झम्झमा? यतिको हुन्न थियो, अहिले यस्तै भयो। जोरदार ताली बजाइदिनुहोस्। तपाईँको यो समस्या भएको कति पुरानो थियो र? पुरानो थियो, धेरै छ। धेरै पुरानो थियो। कति 5-6 वर्ष भएको थियो? 10-12 वर्ष भएको थियो। 10-12 वर्ष चाहिँ उहाँलाई समस्या चाहिँ यो लिएर यो समस्याले ग्रसित भएर बस्नु भएको थियो। हाम्रो मिना उप्रेती मम्मीको जानकारीबाट चाहिँ यहाँ आएर थेरापी गरेको 1 महिनापछि चाहिँ उहाँलाई चाहिँ ढाड दुख्न पनि कम भएको छ। पहिला सुरुमा आउँदाखेरि यसरी